भर्खर मात्र शिक्षा विभागले जुन तरिकाले टिचरहरूलाई ट्रान्सफर गरिएको छ यो सेसनको बिचमा र यस विषयमा हाम्रो आपत्ति जनाउँदै सिटिजन एक्सन पार्टीले भर्खर मात्र एजुकेसन डिपार्टमेन्टको एडिसनल चिफ सेक्रेटरी आर तेलाङसँग भेटेका छौँ र हामीले भेटेर मेमोरेन्डम एउटा बुझाएको छौँ कि यसरी मिड अफ सेसनमा टिचरलाई ट्रान्सफर गर्दाखेरि यसको सबभन्दा ठुलो असर नानीहरूमाथि परेको छ, भिक्टिम नानीहरू भएको छ र यो ट्रान्सफरलाई तुरुन्तै क्यान्सल गरिनुपर्छ भनेर हामीले माग राखेको छौँ र वर्तमान सरकारले शिक्षा विभागलाई सबैभन्दा ज्यादा प्रायोरिटी दिएर सबभन्दा ज्यादा अस्ति बजेटमा धनराशि आवन्टन गरेको कुरा सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो र टिचरहरूलाई टिचर्स डेमा मात्रै होइन सधैँभरि सम्मान दिनुपर्छ भनेर अस्ति उहाँले 5 सेप्टेम्बरमा मात्रै उहाँले यसरी भाषण गर्नुभयो भने तुरुन्तै 9 तारिक चाहिँ सिक्किमका मास ट्रान्सफर टिचरहरूलाई गरिएको छ। सोरेङ डिस्ट्रिक्टकोलाई मङ्गन डिस्ट्रिक्ट पठाइएको छ, मङ्गन डिस्ट्रिक्टकोलाई गेजिङ डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्टकोलाई पाक्योङ डिस्ट्रिक्ट, पाक्योङ डिस्ट्रिक्टकोलाई नाम्ची डिस्ट्रिक्ट, यसरी चाहिँ टिचर्सहरूलाई ट्रान्सफर गरिएको छ र यो ट्रान्सफर भएको टिचरहरूमा एकजना देहान्त भए मृत्यु भएको टिचर समेत पनि छोडेको छैन उहाँहरूले र यसरी टिचरमाथि सम्मान होइन तर उहाँले अन्याय गरेको छ र यसमा सिटिजन एक्सन पार्टीको आपत्ति छ। जबसम्म शिक्षा व्यवस्था ठिक हुँदैन तबसम्म देश राज्यको अवस्था ठिक हुँदैन र सरकारी स्कुलमा भनेको गरिबको नानीहरू पढ्छ, गाउँलेको नानीहरू पढ्छ र उहाँहरूको ब्युरोक्रेटको अफिसरको नेताहरूको छोराछोरी पढेको छैन भने आज त्यहाँनिर चाहिँ गाउँ बस्तीको गरिबको नानीहरू पढ्ने स्कुलबाट चाहिँ टिचर यसरी ट्रान्सफर गरिनु चाहिँ उहाँहरूको नानीहरूको भविष्यसँग खेलबाड गर्नु हो र हाम्रो हामीले आपत्ति जनाएको छौँ। तर हामी विभागको पनि आफ्नो उहाँहरूको पनि लिमिटेसन छ, अफिसरको पनि लिमिटेसन छ, हामी बुझ्छौँ र हामीले राखेको कुरामा विभागको कुरा आएको छ, उहाँहरूले सर्टेज भएको टिचरलाई ट्रान्सफर गरिएको भनेको छ तर यहाँनिर रिटायर हुनु 2 वर्ष 1 वर्ष भएको टिचरलाई ट्रान्सफर गरिएको छ, हस्बेन्ड वाइफलाई पनि ट्रान्सफर गरिएको छ र यसरी उहाँहरूलाई यसरी ट्रान्सफर गर्ने यो चाहिँ पोलिटिकल्ली मोटिभेटेड हो। यो ट्रान्सफरको लिस्ट चाहिँ विभागले तयार गरेको होइन तर कन्सर्न एमएलएले पार्टी कार्यकर्ताले तयार गरेको छ र यसरी चाहिँ शिक्षा व्यवस्था बर्बाद हुन्छ र सिटिजन एक्सन पार्टी चाहन्छ शिक्षालाई चाहिँ कमसेकम राजनीतिदेखि टाढो राखिनुपर्छ, माथि राखिनुपर्छ र यो दोस्रो कार्यकालको सरकार आए पछाडि सबैभन्दा ज्यादा बर्बाद कसैलाई गर्यो भने शिक्षा विभागलाई गरेको छ किनभने उहाँले सबभन्दा ज्यादा हेडमास्टर प्रिन्सिपलहरूलाई चाहिँ डेपुटेसनमा पिजिटी जिटीहरूलाई जम्मैलाई उहाँहरूको मन परेको आफ्नो टिचरहरूलाई डेपुटेसनमा कसैलाई बिडिओ बनायो, कसैलाई एसडिएम बनायो, कसैलाई कमर्सियल ट्याक्स इन्सपेक्टर बनाएको छ, कसैलाई लेबर इन्सपेक्टर बनाएको छ भने टिचरहरूमा यो डिमोटिभेटिङ फ्याक्टर भइसकेको छ भन्ने कुरा पनि हामीले एडिसनल सिएसलाई राखेको छौँ। ल हाम्रो कुराहरूलाई उहाँले जब सबै गम्भीरताको साथमा लिनुभएको छ अनि उहाँले यो विषयमा हामी छानबिन गर्छौँ हेर्छौँ भनेर भनेको छ तर हामीलाई थाहा छ यसमा हुनेवाला केही छैन र यस घटनामा म सम्पूर्ण मिडिया मार्फत सिक्किमे नागरिकहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँले दिएर बनाएको सरकार र तपाईँले दिएर बनिएको सरकार हो, भोट दिएर बनाएको सरकारले सबभन्दा पहिला आज तपाईँकै छोराछोरीको नानीहरूको भविष्यसँग खेलबाड गर्दैछ र तपाईँहरू केवल तिजमा बोलाउँदा केमा बोलाउँदाखेरि नाचगान मात्रै होइन, नाच्नु मात्र होइन, त्यसमा मात्रै खुसियाली मनाउनु होइन तर जुन तरिकाले तपाईँको हाम्रो नानीहरूको भविष्यसँग खेलबाड गर्दैछ, उनीहरूले राम्रो शिक्षा पाउनबाट वञ्चित गर्दैछ, यो चाहिँ सबभन्दा ठुलो घातक हो। र नेसनल एजुकेसन पोलिसी 2020 के भन्छ भने टिचरहरूलाई ट्रान्सफर नगर्नु भनेर नेसनल पोलिसीले भनेको छ अनि यदि गर्नु परेको खण्डमा चाहिँ ट्रान्सपेरेन्ट अनलाइन कम्प्युटराइज सिस्टमद्वारा हुनुपर्छ, ट्रान्सपेरेन्ट सिस्टम हुनुपर्छ भनेर चाहिँ 2020 भारत सरकारको नेसनल एजुकेसन पोलिसीले भनेको छ भने आज त्यो पोलिसी पनि नहेरेर आज सबैभन्दा ज्ञानी मान्छेले लिड गरेको, नेतृत्व गरेको शिक्षा विभाग अनि सबैभन्दा सिक्किममा मानेको सबैजनाले चाहिँ सबभन्दा बेस्ट आइएएस अफिसर मानेको आर तेलाङ साहब उहाँ दुईजनाले नेतृत्व गरेको विभागमा यस्तो हुनु भनेको, यो विभाग यदि लथालिङ्गै हुनु भनेको यो सिक्किमको लागि दुर्भाग्य कुरा हो र हाम्रो यसमा चिन्ता व्यक्त गर्छौँ र हामी सिक्किमे नानीहरूको भाग्य र भविष्यको लागि, सिक्किमे गरिब परिवारको नानीहरूको भाग्य र भविष्यको लागि सिटिजन एक्सन पार्टी सधैँ नै उहाँहरूको आवाज बनेर अगाडि आउनेछौँ भन्ने पनि म वचन दिँदै मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। तपाईँको कुराको कतिको असर पर्दैछ होला सिक्किम सरकारलाई किनभने धेरै हिजो अस्ति मात्र पनि तपाईँले आवाज उठाउनु भएको थियो र जो उठाउनु सकेको छैन आवाज है उहाँहरू त दे आर ग्रेटफुल टु वच यु तर सरकारले कतिको कुरा सुन्नुहुँदैछ? सरकार एब्सोल्युट मेजोरिटीमा छ, 100% उहाँको मेजोरिटी छ। अझ 30 जना विधायकमा 30 जना उहाँहरूको छ, लोकसभा पनि उहाँको छ, राज्यसभा बिजेपीको छ, उहाँहरू मिलेर सरकार छ, एनडिएको सरकार छ। त्यस कारणले गर्दाखेरि सरकारलाई हाम्रो कुराले
सरकारले कतिको असर पर्छ पर्दैन किनभने उहाँ एब्सोल्युट मेजोरिटीमा छ र उहाँहरू साँच्चै नै उहाँले जुन चाहिँ गल्ती गर्दै एब्सोल्युट मेजोरिटीमा हुँदाखेरि 100% मेजोरिटीमा हुँदा पनि जुन तरिकाले उहाँहरूबाट गल्तीमा माथि गल्ती भइरहेको छ यसमा सोच्यो भने उहाँले हाम्रो कुरालाई पोजिटिभ वेमा लिन्छ तर उहाँले इगोकै रूपमा लिन्छ यो विपक्षीले भनेको कुरा किन सुन्नु यिनीहरूको कुरा किन मान्नु यिनीहरूको कुरा सुन्यो भने त यिनीहरूले यिनीहरूको माथि पुग्छ यिनीहरूको इमेज राम्रो हुन्छ भनेर भनिबस्यो भने चाहिँ लङ रनमा गएर अहिले त इमिडिएट होइन तर उहाँलाई पनि ठुलो पार्टीलाई पनि नोक्सान हुनेछ त्योभन्दा पनि ज्यादा सिक्किमलाई सबभन्दा ठुलो नोक्सान हुनेछ सिक्किमे नागरिकले यसको नोक्सान चाहिँ आउँदो दिनहरूमा भोग्नुपर्नेछ आधिकारिक रूपमा त आएको छैन तरै पनि सत्तारूढ पार्टीबाट कहीँ न कहीँ उहाँहरूकै रिक्वेस्टमा चाहिँ ट्रान्सफर गरिएको भन्ने पनि छ है यसको योपालि अब विभाग धेरै चङ्खो भएर इन्डिभिजुअल ट्रान्सफर अर्डर निकाल्दैछ र इन्डिभिजुअल निकालेको छ कति निकालिसक्यो किन सबले आँट गरेर हामीसँग अप्रोच गरेको छ हामीलाई थाहा छैन तर तपाईँले मिडिया मार्फत जुन चाहिँ इन्फर्मेसनहरू आउँदैछ इन्फर्मेसन हेर्दाखेरि चाहिँ अस्ति एकै लटमा प्राइमेरी टिचर 59 गरिएको छ त्यहाँदेखि अलग्गै अस्ति एसिस्टेन्ट प्रोफेसर गरिएको छ त्यहाँदेखि जिटीहरू गरिएको छ र धेरै नै भइसकेको छ हामीलाई लाग्छ कि अहिलेसम्म भित्रैभित्र उहाँले 500 ज्यादा टिचरलाई ट्रान्सफर गरिसकेको छ र इन्डिभिजुअल अर्डर दिँदैछ र अलग अलग तरिकाले अर्डर दिइरहेको छ र यस्तो भएको छ अर्को क्वेसन के थियो हजुर अनि उहाँहरूको रिक्वेस्टमा भन्ने थियो र जो चाहिँ आफ्नो गाउँको स्कुलमा सर्भिस गरिरहेको छ उहाँको रिटायरमेन्ट अब 2 साल मात्रै छ उहाँले चाहिँ मङ्गन डिस्ट्रिक्टमा ट्रान्सफर किन माग्छ है हस्बेन्ड वाइफले नै आज घरमा बुढेसकाल पुगेको आमा बाबा छ उहाँहरूलाई घर छोडेर जानुपर्दैछ दुईजना हस्बेन्ड वाइफै आज अलग अलग डिस्ट्रिक्टमा ट्रान्सफर गरिएको छ भने उहाँले यो मागेको त अवश्य पनि होइन माग्ने पनि होइन त्यस कारणले गर्दाखेरि यो चाहिँ जम्मै पोलिटिकल भिक्टिमाइज गरिएको छ पोलिटिकल्ली राजनीतिक तौरमा यो चाहिँ उहाँहरूमाथि उहाँहरूलाई चाहिँ ट्रान्सफर गरिएको छ र यसमा हाम्रो आपत्ति